नमस्कार। हाम्रो किताबघर अनि संवाद कालेबुङको संयुक्त आयोजनामा भइरहेको अनलाइन नेपाली सृजना शिविरको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। विशेषतः 6 बजे हुने कार्यक्रम केही तकनिकी गडबडीको कारण 7 बजे हुन गएको छ र आजको होस्ट को अलिक स्वास्थ्य ठिक नभएको कारण म राकेश क्रान्तिकारी हजुर समक्ष उपस्थित छु र आज हामी समक्ष हुनुहुन्छ विजय कुमार सुब्बा सर। उहाँलाई म आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। नमस्कार। हामी धेरै धेरै नमस्कार सर। धेरै वर्ष भयो होला तपाईसित भेट नभएको र आज यो भर्चुअल यो जुन छ यस मार्फत हामी भेट हुन पायौँ। साह्रै खुसी लागिरहेको छ आज। मलाई पनि एकदमै खुसी लागिरहेको छ। यसै त लेखहरूमा कविताहरूमा हामी भेटी नै राखेका छौँ। व्यक्तिगत रूपमा भेटेर एक कप चिया पिउने धोको चाहिँ छ। त्यो धोको मलाई पनि त्यो धोको छ, तर यो लकडाउनले हामीलाई त्यो धोको पुरा गर्न दिएको छैन। अवश्य त्यो धोको एक दिन पुरा हुनेछ, आशा छ सर। विशेष हामी किताबको मोहमाथि कुरा गरिरहेका थियौँ। आजको टपिक किताबको मोह छ। सर, अहिलेको स्थितिमा जुन स्टुडेन्टहरू छन् नि, विद्यार्थीहरू किताब प्रति अलिक कम चासो देखाएको जस्तो लाग्छ यतातिर चाहिँ। तर मैले उतातिर सिक्किमतिर विशेष एक दुईजना बहिनीहरू भाइहरू चाहिँ किताब प्रति एकदमै मोहित भएको देखिरहेको छु। हाम्रो किताबघर.com-मा हामीले हेरे अनुसार सबभन्दा बढी सिक्किमतिर किताब जाँदो रहेछ। सर, यो किताब मोह यतातिर त्यति नदेखिनु यसको मुख्य कारण चाहिँ के होला सर? वास्तवमा मलाई चाहिँ के लाग्छ भने के भइरहेको छ त अहिले भन्दाखेरि सिक्किममा पनि यो किताब प्रतिको मोह भर्खरै मात्रै जाग्दै गरेको हो। अब सिधै कुरा गरौँ भने एउटा प्रगतिशील विद्यार्थी जमातले यसलाई एउटा अभियानकै रूपमा चलाइरहेको छ अहिले। त्यसो हुँदाखेरि पढ्ने र पढाउने यो जुन अभियान छ यो अहिले बढिरहेकै छ। यो खुसीको कुरो हो सिक्किममा चाहिँ। र हामी आशा गरौँ। हजुर प्लिज सर कम्प्लिट गर्नुहोस् न। हजुर हामी के आशा गर्न सक्छौँ भने चाहिँ कुनै पनि समाज कहिले पनि एउटा विशेष यथास्थितिमा बसिराख्न सक्दैन। त्यो कि चाहिँ विकृतितिर गएर खत्तमै भएर जानु पर्यो कि होइन भने त्यसबाट एक कदम अघि सरेर पुरानो जुन चाहिँ स्थिति छ त्यो स्थितिमा परिवर्तन आउनु पर्यो। हजुर सर, त्यो एक प्रकारले यो सकारात्मक कुरा पनि हो। तर सबै किताबले मान्छेलाई सही बाटो लान्छ भन्ने पनि त हुँदैन होला नि सर, होइन? यो एकदमै महत्त्वपूर्ण कुरो यो हो। महत्त्वपूर्ण कुरो यो छ। हामीले सबभन्दा पहिला त जीवनदायी पुस्तकहरू के हुन् यो कुरो चाहिँ अहिले विद्यार्थीहरू माझमा किशोर किशोरीहरू युवाहरूलाई बताउनु एकदमै जरुरी छ। त्यसो त यथेष्ट किताबहरू छन्, तर हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एक प्रकारको किताबले मात्रै मनोरञ्जन दिने र त्यसले भ्रम फैल्याउने र अर्को थरीको किताबले चाहिँ जीवनमा मान्छेलाई सक्रिय गराउने सँगसँगै जीवन र जगतलाई राम्ररी बुझेर चाहिँ आफूलाई त्यसै अनुरूप ढालेर आफ्नो जीवनमा पनि त्यसलाई प्रयोग गर्ने त्यो अर्को प्रकारको किताब पनि हुन्छ भन्ने कुरो चाहिँ हामीले किशोर किशोरी र विद्यार्थीहरूलाई बताउनु एकदमै जरुरी भयो। मैले विशेष किशोर किशोरी र विद्यार्थीहरू किन भन्दैछु भने चाहिँ अब धेरैजना मन दुःख होला नि। मन दुःख होला नि मैले यो कुरा गर्दाखेरि।
है। अब यो 40 नागेको मान्छेले चाहिँ जत्तिकै गर भने पनि अब नहुँदो रहेछ क्या त। मैले जे जानेको छु त्यही नै सबै कुरो हो। अब मैले पढ्नु पर्दैन, बरु म अरूलाई पढाउँछु, मैले जानेकै सबै कुरो नै संसारको यति नै हो भन्ने यो 40 नागेको एउटा पिँढीमा छ। यो बुजुर्ग वर्ग भनौँ न है, तथाकथित बुद्धिजीवी वर्गमा। एउटा समाचार पत्र नपढ्नेहरूले पनि आफूलाई बुद्धिजीवी मान्छन् क्या त। यो बडा हाँस्नु कुरा नि। त्यसले गर्दाखेरि आजको जुन चाहिँ वर्तमान स्थिति छ, यो वर्तमान स्थिति बनाउनु त हिजोको मान्छे हो नि है। आजको वर्तमान हामी अहिले बदली गर्न सक्दैनौँ, तर भोलि हाम्रो हातमा छ। भोलिको समाज स्कुलमा गाउँघरमा हुर्किराखेका छन् र हामी जे पनि आज गर्दैछौँ त्यो भोलिको निम्ति हो। आजको जुन चाहिँ स्थिति छ गाउँघर है, यो नपढ्ने संस्कृतिले केही भइरहेको छैन भन्ने कुरो होइन। नपढ्ने संस्कृतिले धेरै धेरै गाउँघरमा नोक्सान गरिरहेको छ। हाम्रो सामाजिक विकास, यतिसम्म कि हाम्रो जातीय विकास पनि यही पढ्नु र नपढ्नुमा आधारित छ भन्ने मलाई चाहिँ लाग्छ। र विद्यार्थीहरूलाई चाहिँ पढाउनु पर्यो। हजुर सर, यो विद्यार्थीहरूलाई पढाउनु पर्यो भन्दा पनि हामी के देखिरहेका छौँ भने यो नयाँ तकनिकीले पनि के हुँदो रहेछ भने धेरै पढ्ने अहिले नयाँ केही चासो राख्ने हुन्छन् युवाहरू या विद्यार्थीहरू र यो तकनिकी जुन जोद्वारा अहिले हामी जोडियो पनि यो त सकारात्मक कुरा भयो। र यही मोबाइल फोन विभिन्न तकनिकीलाई पनि विद्यार्थीहरूले युवाहरूले सही ढङ्गले नचलाइरहेको पनि स्थिति छ। अनि बाँकी उब्रिएको समय जुन हुन्छ, उब्रिएको समयमा पढ्नुभन्दा ज्यादा मोबाइलतिरै विभिन्न टिकटकहरूमै व्यस्त भएको देखिन्छ। यो समाजलाई त्यो किताब को मोहमा पुर्याउन कति गाह्रो पर्ला सर? गाह्रो चाहिँ यो निकै गाह्रो काम हो, तर असम्भव भने होइन। मलाई लाग्छ यो असम्भव पटक्कै होइन। किनभने हामीले कतिवटा देशहरू देखेका छौँ जुन देशमा चाहिँ नानीहरूलाई सानैदेखि नै सही तालिम दिइन्छ, स्कुलहरूमा सही तालिम दिइन्छ। त्यसो हुँदाखेरि ती देशहरूमा यो हामीले जुन अहिले भोगिरहेका छौँ है, मोबाइलको दुरुपयोग गर्ने, मोबाइलको नकारात्मक पक्षहरूले जति असर हाम्रो समाजलाई पर्दैछ त्यति कतिवटा देशहरूलाई परिरहेको अहिले छैन। यो पनि एउटा सत्य हो। हाम्रो समाजमा चाहिँ के भयो भने नानीहरूको लागि छ्याङ्गै कुरा गर्नु हो भने चाहिँ बुजुर्गहरूको अनुशासन, बुजुर्गहरूले नै अनुशासित भएर देखाउने जुन चाहिँ एउटा आवश्यकता छ त्यो नै पुरा भइरहेको छैन। म रक्सी खान्छु, मेरो छोराछोरी नातानातिनीलाई रक्सी नखा भन्छु। म आफै फुर्सदमा दिनभरि मोबाइल खेलाएर बस्छु, नानीलाई चाहिँ मोबाइल नखेला भन्छु। मैले एउटा उदाहरण मेरो नातिनातिनीलाई दिन सक्छु, नानीहरूलाई, छोराछोरीलाई म उदाहरण दिन सक्छु। मोबाइलमा के चाहिँ सही हो, के चाहिँ गलत भन्दाखेरि नानीले त सिक्ने मबाट हो, आमाबाट हो। र मैले चाहिँ मोबाइलमा युट्युबहरू नै खोलौँ, फेसबुक नै खोलौँ, त्यसमा सकारात्मक कामहरू गर्दै गरेको देखियो भने त उसले पनि त्यही टिप्ने हो। तर हामीले यो विषयमा कुरा गरेको छैनौँ, बरु मोबाइल नखेला भन्छौँ। अवैज्ञानिक कुरा हो। अब हाम्रो कतिवटा स्कुलहरूमा अहिले मोबाइल चलाउनु दिँदैन, मोबाइल निषेध गरिएको छ स्कुल है। अब अहिले त्यही व्यवस्था जसले चाहिँ मोबाइल विद्यार्थीहरूलाई मोबाइल दिनु हुँदैन भन्ने जसले कानुन बनायो, उनीहरू आफै पर्लक्क पल्टेर अनलाइन गर्नु सुरु भयो। त्यसले एउटा समस्या पनि भयो नि। अहिले त मोबाइल खेल होइन, मोबाइलमा त पढ भन्नु पर्यो नि त। यो बेला बेलामा बुजुर्गहरूको समाजले पनि गल्ती गरेको छ, ठुलोहरूले पनि गल्ती गरेको छ।
जी अर्को कुरो चाहिँ अब लहरा तान्दा पहरा गरिदिन्छ आज चाहिँ मलाई के चाहिँ ढुक्क लागिरहेको छ भने सधैँ हजुर प्यानलमा 4 जना 5 जना हुन्थे, आज म एक्लै रहेछु। मैले हजुर सर मैले हजुर भन्नु मन लागेको कुरो म अब जम्मै भन्नु सक्छु आज चाहिँ, हगि म भ्याउँछु हजुर जस्तो हजुर लाग्दैछ। हजुर एकदम अब मलाई चाहिँ के लाग्छ भने नानीहरूलाई अनुशासन भन्ने कुरो त मैले तालिम दिएर हुर्काउनु पर्ने हो, तर बेला बेलामा म नै चुकिरहेको छु। र यस्तो स्थितिमा मोबाइलबाट नानीहरूलाई अर्कोतिर घुमाउनको निम्ति पनि किताब बनिन जरुरी छ। तर हाम्रो नेपाली भाषामा नेपाली समाजमा चाहिँ एउटा कुरो अभाव के छ भन्दाखेरि चाहिँ कमिकहरू बनिँदैनन्। हजुर बालबालिकालाई मनपर्ने साहित्य लेखिएका छैनन्, छैन उनीहरूलाई मनपर्ने कथाहरू। हामीसँग त्यस्तो कथा छ भने त्यही परिकथाहरू मात्रै छ, रामायणको कथा छ, महाभारतको कथा छ है। हजुर यी कुराहरू त अहिले त टिभीमा पनि हेर्ने नै हुन्। त उनीहरूलाई चाख लाग्दो कथाहरू नेपालीमा लेखिनु पनि अब जरुरी छ। जस्तै हामीले कसरी पढ्न सिक्यौँ त भन्दाखेरि हामीले कमिक पढेका हौँ, पढ्ने बानी त हामीलाई त्यति लागेको हो। त्यहाँदेखि पछि अलिकति तन्नेरी नभइकन तन्नेरी भएको उमेरमा है प्रकाश कोविदको उपन्यासहरू आयो, है सुभाष घिसिङको उपन्यासहरू आयो, पढ्यौँ रातभरि पढ्यौँ। तर त्यसको एउटा सकारात्मक कुरो चाहिँ के भयो भन्दाखेरि त्यसले के दियो त भन्दाखेरि चाहिँ पढ्ने बानी चाहिँ गरायो। अब त्यो उपन्यास रातभरि पढ्ने बानी भएपछि स्कुलको किताब पनि रातभरि पढ्न सक्ने भयौँ हामी। अब त्यसले राम्रो काम चाहिँ यहाँनिर गर्यो। अनि कमिकहरूबाट हामीले जस्तै अब कमिक पनि कस्तो भन्दाखेरि चित्रकथाहरू, राम्रो राम्रो चित्रकथाहरू, भारतको इतिहास भयो, भारतको संस्कृति परम्पराहरूलाई अगाडि ल्याउने, त्यस बारेमा शिक्षा दिने कमिकहरू पनि बनिएका छन्, चित्रकथाहरू। यी चित्रकथाहरूको अहिले स्कुलमा प्रयोग हुँदैन दुर्भाग्यवश। स्कुलहरूलाई उपलब्ध गराइए तापनि ती किताबहरू नानीहरूलाई सदुपयोग गराउने बिचमा एकजना मान्छे त चाहियो नि, ल है यो पढ भनेर। हामी जस्तै अब म के भन्थेँ भन्दाखेरि चाहिँ कहिले कहिले कुनै शिक्षक अनुपस्थित हुँदाखेरि, शिक्षक स्कुलमा कुनै कारणवश नआउँदाखेरि त्यो क्लास खाली जान्छ। त्यो क्लास खाली जाँदाखेरि चाहिँ म चाहिँ के गर्थेँ भने चित्रकथाहरू लाइब्रेरीबाट चित्रकथाहरू लगेर बाँडिदिने गर्थेँ, लु पढ भनेर। तर अब सबैमा त्यो किताब उपलब्ध छैन। अनि अब मैले भन्दै जानु पर्दाखेरि अर्को एउटा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ निकै अब गहिरो कुरो हो। स्कुलमा सबभन्दा पहिला त हामी पढ्न र लेख्न सिक्छौँ नि, पढ्न र लेख्न सिक्छौँ है। तर एउटा कुरोमा हामी के गल्ती गर्दैछौँ भने चाहिँ पढ्न चाहिँ के को लागि सिक्यौँ भन्दाखेरि स्कुलको सिलेबस र कलेजको सिलेबस पढ्न मात्रै हो भन्ने हामीले सिक्यौँ। र हामीले बारम्बार चर्चा गर्दै ल्याएको कुरो चाहिँ के हो भने स्कुलको जुन चाहिँ पाठ्यक्रम छ, कलेजको जुन चाहिँ पाठ्यक्रम छ, त्यसमा भएका कुराहरू मात्रै चाहिँ जीवनको निम्ति अहिले चाहिँ पर्याप्त छैन, पर्याप्त पटक्कै छैन। जस्तै एउटा सानो नानीले घरमा खाना खाएरै आउँछ र पनि बाटोमा उसको शरीरको आवश्यकता अनुसार चिप्सहरू खाँदै जान्छ, आलुदम खान्छ, मटर खान्छ, चाना खान्छ, त्यो त उसको शरीरले मागेर खाएको हो नि। जबकि घरमा खाना खान्छ, उसले खाजा पनि खान्छ। त स्कुलको किताबमा पनि त्यसलाई हामीले खानाको रूपमा लिए पनि
अरू चिजहरूको पनि हाम्रो बुद्धिले हाम्रो मनले मागिरहेको हुन्छ। त्यो कुरोहरू चाहिँ पढाउने संस्कृति अब हामीले विकसित गरेर लाने बेला छ। हजुर धन्यवाद सर। यो जस्तै तपाईँका धेरै विद्यार्थीहरू छन् जो प्रगतिशील विचारधाराका छन्। ती विद्यार्थीहरूलाई तपाईँले कस्तो शिक्षा दिनुभयो कि जसले गर्दा उनीहरू यसरी प्रगतिवादी यसरी प्रगतिशील हुन सके? किनभने सबै शिक्षकहरूले यस्तो सक्दैनन्। तपाईँमा के खुबी होला? यो अहिले हामी जो पाठकहरू छन्, जसले हेरिरहेका छन्, उहाँहरूलाई पनि यो थोरै ज्ञान दिनुभए भोलिको दिनमा अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई लागिरहेको छ। हजुर, यसमा त खुबीको कुरो आउँदैन है, त्यो विशेष खुबी चाहिँदैन। विद्यार्थीहरूलाई सही दिशामा लगाउनको निम्ति विशेष खुबीको त खाँचो छैन। त्यसकोमा कसैकोमा प्रतिभा हुन्छ हुँदैन भन्ने कुरो आएन। सबभन्दा ठुलो त हो इच्छा शक्ति। मेरो समाज आज जुन हालतमा छ त्यसलाई के चाहिएको छ त भने चिन्ता एउटा हो। दोस्रो, म शिक्षक हुनुको नातामा मैले मेरो विद्यार्थीलाई सम्पूर्ण मेरोमा भएको जम्मै कुराहरू दिउँ भन्ने त सबैलाई लाग्छ। अघि जस्तो बाउआमालाई एकैपल्टमा हर्लिक्स पनि दिउँ, दुध पनि दिउँ, बिस्किट पनि खुवाउँ, मेरो नानीले बेसीभन्दा बेसी खाओस्, अथवा मसँग उपलब्ध जे जति छ मेरो गोजीमा छ म त्यो सबै दिन्छु भन्ने हुन्छ। त्यस्तै एउटा एकजना शिक्षककोमा पनि त्यो हुन्छ, मेरोमा जे छ म सबै दिउँ। अहिले प्रगतिशील विद्यार्थीहरूको कुरा आयो है, मान्छेलाई जबरजस्ती प्रगतिशील बनाउँदा चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। जबरजस्ती हुँदैन है, आयो प्रगतिशील भनेको यस्तो आइज यहाँ आइज भनेको होइन। पार्टीमा हजुर जबरजस्ती चाहिँ हुँदैन है। यो मतलब प्रगतिशील भनेको चाहिँ पुलिसमा भर्ती भएर ट्रेनिङ गराएर पुलिस बनाए जस्तो चाहिँ होइन। अथवा आर्मीमा भर्नामा पठाएर चाहिँ आर्मीको बन्दुक भिर्ने बनाएको जस्तो होइन। वास्तविकता चाहिँ के हो भने अहिलेको जुन चाहिँ भारतीय समाज छ, भारतीय परिवेश छ है, यसमा लगभग मलाई लाग्छ 60-70% असन्तुष्टिहरू छँदैछ। असन्तुष्टि हाम्रो समाजमा थानको छैन, थानको मिलेको छैन हाम्रो समाजको। त्यसले गर्दाखेरि परिवारहरू पनि बिथुलिएकै छ नि, त्यसको असर त परिवारमा पनि परेकै छ। एउटा नानी म देख्छु है, उसलाई तिमीले किन होमवर्क गरेनौ नानी भन्दाखेरि राम्रो फकाएर सोद्धाखेरि उसले उत्तर दिन्छ, सर मेरो त हिजो कुनै के भयो, आपा र आमा एकदम ठुलो डिबेट भयो है, डिबेट भयो है, अब सभ्य भाषामा भनौँ न, डिबेट भयो है। अन्त झन्डै झन्डै ओलम्पिक खेल पनि गर्यो। आमाको हातमा कचेट थियो, बाउको हातमा खुकुट थियो, ड्रामा पनि भयो। अनि म चाहिँ कसरी होमवर्क गर्नु भनेपछि त मैले मान्नु पर्यो। त त्यो नानी जसले चाहिँ बाल्यकालमा नै त्यो भोग्दैछ, त्यो मान्छेले त, त्यो नानीले त पक्का पनि जीवनमा सुख खोजिरहेको छ, समस्याको समाधान खोज्दैछ, एउटा विकास खोज्दैछ। ऊ कहाँ जाने? त्यसो हुँदाखेरि ऊ एउटा काँचो विद्रोह, भित्र अचेतनमा एउटा काँचो विद्रोह बोकेर बाँचिरहेको छ, देख्छ। मलाई नै हो एकजना विद्यार्थीले भनेको, सर अस्ति स्कुल आउने बेलामा मेरो जुत्ता थिएन, अब जुत्ता किन्नु भनेर चाहिँ मामालाई भन्नु जाँदाखेरि मामाले मेरो कुरा सुनिदिएन। आज म इक्जाममा आउँदै गर्दाखेरि चाहिँ राम्रो इक्जाम गर्ला भाइ भन्यो। त्यो विद्यार्थीले मलाई सोध्छन् है, सर इक्जाम राम्रो गर्नु चाहिँ मलाई भन्नुपर्छ उसले? मैले
बितिसकेको म आफै गर्नु हुने उसले के भनेको थियो है विद्यार्थीहरू ती नानीहरूले हामीले त ती विद्यार्थीहरूलाई त गोटीको रूपमा हेर्दैछौँ अहिले यो एउटा बडो गम्भीर कुरो छ यो अहिले हामी गोटीको रूपमा हेर्छौँ होइन उनीहरूले पनि अनुसन्धान गर्ने गर्छ उनीहरूले पनि सोच्ने त गर्छ तर बोल्न दिएको छैनौँ हामीले बाठो हुन्छस् चुप्लाक बाठो नहौ हाम्रो यो पुरानो सोच नानीहरूमा लागू हुन्छ चुप्लाक बाठो नहौ बिस बोल्छस् फुच्चे है उनीहरूलाई बोल्नु दियो भने उनीहरूले आफ्नो मनको कुरो भन्छ मनको कुण्ठा त भन्छै भन्छ है त्यसरी उनीहरूलाई त्यसको समाधानहरू दिँदै जाँदाखेरि यो समस्याको समाधान चाहिँ यस्तो हुन्छ भनेर भन्दै जाँदाखेरि तपाईसँग त्यो नानी त नजिक आउने नै हो नि उसलाई बुझ्न थालेपछि त जस्तो म शिक्षकको हैसियतमा मैले त्यो पछाडि बेन्चमा घोप्टेर बस्ने नानीलाई कहिले पनि एकैचोटि गाली गरिनँ त्यसलाई सुत्नु दिएँ म पढाइ बसेँ सुत्नु दिएँ साधारण सामान्य कुरो त के हो भने शिक्षकहरूलाई त छनक छनक रिस उठिहाल्छ नि म चाहिँ मरि घोक्रो पठाउने ऊ चाहिँ सुत्ने घोक्टो परेर मलाई नटेरेको है अब मेरो अहम पनि त छ इगो पनि त छ मलाई नटेरेको म टिचरलाई है तर मैले त्यसो गरिनँ मैले के गरेँ भने चाहिँ त्यो नानीलाई भरे फुर्सद भएको बेलामा बोलाएर तँलाई के भएको छ आज के भएको छ त बिसन्चो छ बिसन्चोसँग घर जा के पैसा छैन तँलाई के समस्या छ त्यसरी सोद्धाखेरि त उसले त मलाई भन्ने नै हो त्यति माया गरेर त्यति नजिक ल्याएर सोद्धाखेरि त भन्ने नै हो त्यसरी नानीहरूलाई विद्यार्थीहरूलाई नजिक ल्याउन सकिन्छ असल कुराहरू भन्न सकिन्छ साँचो कुरोहरू भन्न सकिन्छ र साँचो कुरोले जसलाई पनि प्रभाव पार्छ त्यो नानीहरूलाई पनि प्रभाव पार्छ बरु 40 नायकहरूलाई चाहिँ पर्दैन है 40 नायकको मान्छेहरू नि प्रायः ढिट हुन्छ तर नानीहरूले साँचो कुरो दिमागमा लाउँछ 1 दिन 2 दिन 3 दिन सम्झिन्छ त्यहाँदेखि चाहिँ यो सत्य हो भनेर चाहिँ भएपछि तपाईँलाई पछ्याउँछ र जुन यो एउटा प्रगतिशील जमात विद्यार्थीहरूको उनीहरूलाई हामीले एकैचोटि प्रगतिवाद पढाएन अहिले पनि पढाए प्रगतिवादको कुरै गरिँदैन राम्रो काम गर अहिले जस्तै उनीहरूले नै एउटा अभियान सुरु गरेका छन् त्यो चाहिँ के हो भन्दाखेरि मोबाइलमा च्याट गर्दाखेरि देवनागरी लिपि चल्छ त्यो बडा हाँस उठ्दो छ नि यो हाँस उठ्दो छ नि है इङ्ग्लिसमा चाहिँ कहाँ हुनुहुन्छ लेख्नु पर्यो भने HUNXA हुङ्खा लेख्छ अब यो बन्द गर यो सामाजिक विकृति हो यो तिमीहरू सक्छौ गरौँ है हामी माने नानीहरूले अनि मैले अर्को कुरो के पनि भनिरहेको छु नानीहरूलाई भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि चाहिँ अहिले मैले अनुरोध गरेको छु विद्यार्थीहरूलाई म पनि नेपाली बोल्ने अर्को मान्छे पनि नेपाली बोल्ने बुझ्ने हामी दुईजनाको भेट हुँदाखेरि चाहिँ हामी नेपालीमै बात मारौँ हाउ आर यु किन यो ऊ पनि बोल्छ नेपाली म पनि बोल्छु तर हामी किन अङ्ग्रेजी बोलेर चाहिँ अरूलाई सुनाउन चाहन्छौँ किन अङ्ग्रेजी बोलेर चाहिँ हाम्रो भित्रको रित्तोपना हामी बाहिर देखाउन चाहन्छौँ पहिला सुरु हाम्रो स्वाभिमान सुरु हुन्छ भने हाम्रो मातृभाषादेखि सुरु हुन्छ हामी यस्तो कुराहरू यी प्रगतिशील विद्यार्थीको माझमा गर्दैछौँ अहिले धन्यवाद सर जस्तै नेपाली मोबाइलतिर नेपाली प्रयोग गर्नु भन्नुभयो फेसबुक पनि नेपालीमा हुँदो रहेछ म धेरै अगाडिदेखि फेसबुक पनि नेपालीमा चलाइरहेको छु नेपालीमा हुँदो रहेछ फेसबुकको त्यो ल्याङ्ग्वेजमा गयो भने र यो पनि एउटा सुन्दर पक्ष नि हो फेसबुकले पनि नेपाली भाषालाई मान्यता दिएको रहेछ भने हामी खुसी छौँ
र अर्को सर, जस्तो किताबको कुरा गऱ्यौँ, यहाँ हामीले भने जस्तो किताब पाइरहेको स्थिति छैन कि त किताब आउँछ, त्यो हामीले जस्तो चाहन्छौँ किताब, प्रगतिशील किताबहरू होस् भने त्यो आइरहेको स्थिति छैन। जति पनि लेखहरू आउँछ यो माटो प्रेमी, जाति प्रेमी नि धेरै आएर अलिक पाठकहरूलाई मोनोटोनस भएको त होइन सर, नयाँ केही आउनुपर्छ भन्ने चाहना त हुन्छ पाठकलाई, तर किताब त्यस्तै आइदिन्छ। यो लेखकको कमी हो कि यो बुझ्नेको कमी हो, पाठकको कमी हो? मलाई चाहिँ कस्तो लाग्छ भने नेपाली साहित्यमा अहिले विशेष गरिकन भारतीय नेपाली साहित्यमा, भारतीय नेपालीको कुरा गरौँ है, पाठकलाई एकदमै मनपर्ने कृति लेख्न थालिएको भर्खर मात्रै हो, भर्खर मात्रै। जस्तै अब पहिला प्रकाश कोविदको समय थियो है, ती उपन्यासहरू मनोरञ्जनका निम्ति हामीले पढ्यौँ है, त्यस्ता जासुसी उपन्यासहरू हामीले पढ्यौँ, तिनीहरूले हामीलाई सिकायो है। अहिले चाहिँ जुन चाहिँ पुस्तक र पाठकको माझमा जुन चाहिँ एउटा दूरी परेर गइरहेको छ, अब समय कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको समय चाहिँ यो समय सापेक्ष आफ्नो माटो, आफ्नो परिवेश अनुसारको साहित्य लेखिन्छ भन्ने कुरो हो। मलाई चाहिँ के लाग्छ भने अहिले जुन चाहिँ जाति प्रेमलाई लिएर, आफ्नो माटोको कथालाई लिएर जे पनि लेखिँदैछ, त्यो मान्छेको जीवनलाई नै दिग्भ्रमित बनाउने पुस्तकहरू जो मेरो माटोसँग पनि सम्बन्धित छैन, मेरो जीवनसँग नै सम्बन्धित छैन, मेरो गाउँघरसँग सम्बन्धित छैन र मेरो जातिसँग पनि सम्बन्धित छैन, ती पुस्तकहरू भन्दा अहिले आउने पुस्तकहरू मलाई धेरै असल लाग्छ। जहाँसम्म प्रगतिशील किताबहरूको कुरो छ, अब भारतमा त प्रगतिशील पुस्तकहरू, प्रगतिशील कृतिहरू भने जस्तो लेखिएकै छैन, लेख्न थालिएको छ है। कुछ एक दुईवटा हामी भन्न सक्छौँ यी किताबहरू छन् प्रगतिशील भनेर है। ती किताबहरू पनि यथेष्ट मात्रामा गाउँघरमा नपुगेको है, शिक्षितहरूको माझमा, पढ्नेहरूको माझमा, पाठकहरूको माझमा नपुगिरहेको स्थिति छ। तर त्यसो भन्दैमा शून्य स्थिति चाहिँ छैन, शून्य स्थिति छैन। र मलाई चाहिँ के लाग्छ भने अहिलेको विद्यार्थी र किशोर जमातलाई यी कुराहरू सही ढङ्गले सरल भाषामा बताउन सकियो भने भोलि जुन चाहिँ समय छ त्यो चाहिँ आशा लाग्दो नै छ। जस्तो कि यो किताबहरू हामी कति पढ्छौँ, कति कविताहरू पनि पढ्छौँ, मलाई आफै पर्सनली लागेको, व्यक्तिगत रूपमा लागेको के कुरा छ भने सर, हामी कुन माटोमा बसिरहेका छौँ त्यो यथार्थ हामीलाई थाहा छ, तर त्यो किताबहरू पढ्दै गर्दा त्यो कल्पनामा उडेर मतलब त्यही ठाउँको कुरालाई फुलले सजाएर लेखिन्छ, तर त्यहाँ बसेका मान्छेहरूलाई थाहा छ त्यहाँ फुल छैन, काँडा छ भन्ने। यसरी पाठकले हेरिरहेको कुरालाई पनि यथार्थमा नढालेर, आजकलका पाठकहरू त यथार्थका किताबहरू, यथार्थवादी किताबहरू बेसी पढ्छन् जस्तो मलाई चाहिँ लाग्छ। तर यहाँ के छ भने यहाँ चाहिँ हामी तरवार खाइरहेका छौँ, तलवारहरू बन्दुक खाइरहेका छौँ, तर किताब आइदिन्छ फुल दिएको, फलाना ढिस्काना दिएको। यसरी राम्रोसँग लेखकले जमिनी स्तरमा नगएर लेखेर यस्तो किताब मोह नआएको त होइन सर? यो बडा विडम्बनाको कुरो छ। विडम्बना कुरो के छ भने जस्तै अब है नेपालीमा चाहिँ सिक्किममा पनि, अब सिक्किम त एउटा देश थियो, राज्य बनियो,
त्यसका सामूहिक पक्षहरू छन् कि त्यो त्यो बेग्लै कुरो हो कि। तर साधारण मान्छेको मन त त्यस बेलामा त दुखेको थियो नि। सिक्किम एउटा स्वतन्त्र देश थियो, भारतको एउटा राज्य भयो। तर त्यस बेलामा माटोलाई लिएर त्यो मन दुखा लेख्ने चाहिँ सिक्किममा जीवन थिङ मात्रै भए। अरूले पनि त्यस बेलामा हिमाल, फुल, पुतली, कञ्चनजङ्घा र त्यो धुप्पीहरू लेखिबसे। फरक त्यहाँ आयो र हामीलाई खुसी लाग्छ कि जीवन थिङ प्रगतिशील थिए। उनले त्यस बेलामा आम जनताको मनको भाषा उनले बोलिदिए। र पढ्ने कुरोमा यो पनि बडो गम्भीर भएर हेर्नुपर्ने कुरो के छ भने हामी कुन कुरो चाहिँ आउने पिँढीलाई पढाउने, कुन कुरोको बेसी प्रचार गर्ने, यो अहिले हाम्रो जिम्मेवारी छ। आज त हालत यस्तै छँदैछ, आज अवस्था यस्तै छ है। हामीले बेसी जस्तो त हिमाल, पुतली, अहिले कुनै के भयो, अहिले प्रेमको कविता साह्रै बेसी लेख्न थालिएको छ। जति भारतमा यो बलात्कारको घटनाहरू बढ्दै जाँदैछ त्यति नै प्रेम बेसी हुँदै जाँदैछ। म फेसबुकतिर पनि हेर्छु अनि पत्र पत्रिकातिर पनि हेर्छु, प्रेम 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 प्रेम। वास्तवमा अहिले साँच्ची भनौँ भने मलाई त लाग्छ, मेरो मेरो अनुभव गाउँघरमा वरपर हेर्छु नि म है, मलाई लाग्छ 90% प्रेम चाहिँ भ्रम मात्रै हो। अब धेरैजना प्रेमिकाहरू छन् है, बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्नेहरू छन् है, मस्त छन्। तर उनीहरूलाई याद छैन यो भ्रम, यो प्रेम चाहिँ भ्रम मात्रै हो भने। अब मलाई के लाग्छ भने विवाहितहरूमा पनि धेरै भ्रम छ। त्यसो म है फट एउटा सानो उदाहरण दिन चाहन्छु। मेरो एकजना साथी छ है, अहिले पनि अब ऊ मेरो साथी नै हो। पहिला एउटा उमेर थियो, त्यो उमेरमा मैले सोधेँ क्या, तँ बिहा कहिले गर्छस्? अब त्यो मान्छेसँग मैले प्रगतिशील कुरा गर्दा फाइदा छैन है। उसले त हिजो 7 बोतल बियर खाएको कुरा गरिदिन्छ मसँग, किताबको कुरा त उसँग गरेर हुँदैन। त म पनि ऊ जस्तै भएर कुरा गर्थेँ नि, बिहा गर्दैनस्? गर्नुपर्छ नि हौ। अन्त कहिले गर्ने भन्दाखेरि अब भने जस्तो केटी भेट्यो भने त गरिहाल्ने बिहा। तँलाई कस्तो केटी चाहियो भन्दाखेरि उसको शर्त के छ? उसको शर्त छ केटी पढेकी पनि होस्, राम्री होस्, सुशील होस्, सुसंस्कृत होस्, ऊभन्दा कम्ती उमेरको होस्, अनि आखिरी शर्त नोकरी गर्ने होस्। मैले भने त उसको नोकरीलाई प्रेम गर्छस् कि मान्छे प्रेम गर्छ? विवाह त प्रेम बिना हुँदैन त भाइ भन्दाखेरि होइन, नोकरी गर्ने नि चाहियो मलाई। अब यसलाई हाम्रो दिदी बहिनीले गम्भीरतासँग हेर्ने हो कि नहेर्ने हो अब है। घरमा आइदिनु है, त्यहाँदेखि तातो चिसो पनि हेरिदिनु, लुगाफाटा पनि धोइदिनु है, घरमा एउटा लोग्नेको गहना भएर पनि बाँचिदिनु र आफ्नो पेट चाहिँ आफै भर्नु। यो अवस्था छ नि अहिले, अवस्था चाहिँ यो छ। त्यसो हुँदाखेरि हामी जब जब है यो कुराहरू गर्छौँ, अब प्रेम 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 भन्छौँ, कविता त्यही छ, किनभने प्रेम बिग्छ अहिले है। तर प्रेमसँगै रक्सी पनि बिग्दैछ है। सबै बिग्ने कुरो हाम्रो समाजले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने एकदमै बेसी बिग्ने कुरो सबै ठिक चाहिँ हुँदैन। अब यो अहिलेसम्मको हाम्रो साहित्यमा त बढी मात्रामा त यस्तै साहित्य नै लेखिँदैछ। तर आज हामी प्रगतिशील साहित्य, प्रगतिशील सोच, प्रगतिशील चिन्तनको पक्षधर भएको नातामा एउटा कुरो चाहिँ हामी भन्न सक्छौँ, त्यही प्रकारको साहित्य लेख्दाखेरि चाहिँ पाठक र साहित्यको बीचमा ठुलो एउटा दूरी बढेर गयो।
त्यसो हुँदाखेरि हाम्रा धेरै लेखक साहित्यकारहरू एकदमै त्यो एउटा काल्पनिक एउटा दुनियाँमा उनीहरूलाई पुर्याइएको छ अहिले है। पुरस्कार, अभिनन्दन है। अब म त सिनियर साहित्यकार भएँ, मलाई त प्रोग्राममा अगाडि सोफामा राख्नुपर्छ है। म यो मेरो समाज उठाउने साहित्य चाहिँ कसरी लेख्न सक्छु होला भन्ने चिन्ता हरायो। अब पुरस्कार चाहिँ कसरी मेरो हुन्छ होला, त्यो फलानाको किताबको सङ्ख्या यति पुगिसक्यो, म कहिले त्यति पुर्याउनु होला है। त्यो फलानाले यतिवटा अभिनन्दन, यतिवटा अभ्यर्थना थापिसक्यो, मैले चाहिँ कसरी चाहिँ त्यति थाप्नु होला। अब सुर्ता समाजको छैन, समाजको सुर्ता छैन, सुर्ता पुरस्कारतिर गयो यो साहित्यविदको नि। र अब अहिले प्रगतिशील साहित्य लेख्ने, प्रगतिशील चिन्तक, प्रगतिशील सोच राख्नेहरूको एउटा अहम जिम्मेवारी म के देख्छु भन्दाखेरि चाहिँ प्रगतिशील साहित्यलाई कसरी हुन्छ बेसी भन्दा बेसी बढावा दिने, त्यसकै प्रचार प्रसारमा हामी लाग्ने। हाम्रो समाज त आइसियुमा छ, मलाई त त्यस्तो लाग्छ। हाम्रो समाज आइसियुमा छ। यसलाई उठाउँछ भने अब साहित्यले मात्रै उठाउँछ। पूजा गरेकै हो हामीले। पूजा भन्दा नि भाइ मलाई एउटा बडा हाँस उठ्छ। हामीले किताबको कुरा गर्दैछौँ नि, मलाई प्रसङ्गमा आइहाल्यो। हामी कुन समाजमा छौँ भन्दा चाहिँ नि, लक्ष्मी पूजा चाहिँ डल्लै बिल्डिङ झलल बत्ती बालेर गर्छौँ, सरस्वती पूजा चाहिँ सडकको छेउमा किनारमा गर्छौँ। मान्छे हुँदैन नि, हामी त्यो समाजमा छौँ नि। त्यसो हुँदाखेरि किताब पढाउने, किताबको प्रचार प्रसार गर्ने कुरा त अहिले त निकै जटिल एउटा अभियान हामीले हातमा लिएको छौँ। मलाई यो अचम्म लाग्छ, लक्ष्मी पूजामा कोही कसैको फुर्सद हुँदैन झलल अब लक्ष्मीलाई बोलाउनुको लागि। त कहिले पनि हाम्रो समाजले सोधेन, हाम्रो साहित्यले कहिले पनि अहिलेसम्म, मलाई अहिलेसम्म हाम्रो नेपाली साहित्यले सोधे जस्तो लागेन अहिलेसम्म नि। अब झुप्रो घरले पनि लक्ष्मी पूजा त गर्छ, तर लक्ष्मी देवी चाहिँ झुप्रो घरमा चाहिँ किन पसिनन्? बिचारा त्यो बगरमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि लक्ष्मी पूजा त गरेकै हो नि, तर बगरदेखि उनीहरूको जीवन उठेन। भनेपछि लक्ष्मी पनि पार्सिलिटी छ कि क्या लक्ष्मी देवीको? यो प्रश्नहरू अब अहिले हाम्रो नानीहरूसँग गर्नु जरुरी भयो, यो नानीहरूलाई सिकाउनु पर्ने भयो। तर फेरि पनि म भन्छु, हामी अहिले चाहिँ हामी एउटा अभियानमा जुटेको छौँ। हामी आशावादी के छौँ भने भोलिको समय यस्तो हुँदैन। धन्यवाद सर। हामी केही प्रश्नहरू लिने छौँ यहाँबाट। प्रश्न आइरहेको छ, सङ्गीत नेम्बाङ लेख्नुहुन्छ, किताब मोह सन्दर्भमा चर्चा भइरहेको बेला यो जान्न मन पर्यो कि किताब पढेर फर्काइदिन्छु भन्नेहरूले नफर्काउनु, यो कस्तो किताब मोह हो? बडा मिठो प्रश्न गर्नु हो क्या यो। म अहिले यो राख्नेवाला है। त्यहाँ उहाँहरूले पनि त्यो भोग्नु हुँदो रहेछ, हामीले पनि भोगिरहेछौँ। त्यसको पीडा चाहिँ मैले पनि भोगेको छु, अहिले पनि भोग्दैछु। त्यो चाहिँ कस्तो हो भने हाम्रो समाज चाहिँ के छ भने राम्रो चिज चाहिँ घरमा लगेर आफ्नो बनाउने, अरूलाई देखाउने। धेरै बुद्धिजीवीहरू यस्ता छन् जो अर्काको घरबाट किताब लगेर जान्छन्, किन्दैनन्। अर्का घरबाट किताब टपक्क उठाएर लग्यो, सोकेसमा सजायो सिटिङ रुममा कि, अनि अरू मान्छेहरू पाहुना आउँदाखेरि चाहिँ यसो हेरेर खतरा मान्ने क्या। अनि त्यस्तै मान्छेले फेरि बाहिर निक्लेर भनिदिने, त्यो मान्छे त भन्छ नि आमा विद्वान नि हो, दराजभरि किताब छ, वास्तवमा पढेको हुँदैन, त्यो सबै चोरेर ल्याएको हुन्छ। यो त हाम्रो समाजको औसत मानसिकता नै यस्तै छ अहिले।
है। किताब चाहिँ किन्नुभन्दा बेसी अब यही प्रसङ्गमा भनौँ न है, हामीले के पनि देखिरहेका छौँ भन्दाखेरि चाहिँ पुस्तकहरू विमोचन हुन्छ नि, हजुर हजुर पुस्तक विमोचन हुन्छ, कार्यक्रम हुन्छ है, हजुर कार्यक्रम हुने, पुस्तक विमोचन हुन्छ, सबैले कम्प्लिमेन्ट्री कपी बोकेर जाने, तर घरमा गएर नपढ्ने, हजुर थुपारेर राख्ने। अनि त्यो जुन चाहिँ लेखक हुन्छ, त्यो कृति दिने मान्छे हुन्छ, उसलाई के मर्का पर्छ भने किताब पनि आफू छाप्नु, सिङ्गडा र चिया पनि खुवाउनु, हजुर त्यो हलको जम्मै उसले तिर्नु, अनि फ्रीमा किताब पनि बाँड्नु है। प्राय प्राय लेखकहरूले, साहित्यकारहरूले किताब चाहिँ लु तपाईँको किताब म किन्छु, म सहयोग गर्छु भनेको मैले प्राय देखेको छुइनँ। एक कपी पढौँ न हौ, एक कपी म पनि पाउँ न हो भन्ने प्राय जस्तो त्यस्तै भेटिन्छ। यो अब सङ्गीत नेम्बाङजीले कुरा उठाउनु भएछ, अब है म भत्किएँ अब है, नेम्बुकाको कुरा गयो क्या। अब यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ नि, जुन समाजमा चाहिँ कमारा मानसिकता ज्यादा हुन्छ नि, त्यहाँ चाहिँ मागेर बेसी चलाउँछ नि मान्छेले कुरा। यो चाहिँ कमारा मानसिकता हो। मागेर चलाउने चलन चाहिँ हाम्रो समाजमा नोकर मानसिकता व्याप्त छ है। बाहिरबाट देखाउने क्या त, अब बाहिरबाट चाहिँ देखाउने, चटक्कै हुने, तर भित्र चाहिँ एउटा मगन्ते, एउटा भिखारी बोकेर हिँड्ने है, त्यो छ। अब हामी प्रगतिशील सोचको पक्षधरहरूले सोच्नुपर्ने धेरै कुरो छ, सम्हाल्नुपर्ने धेरै कुरो छ। विशेष त हाम्रो आम मानिसहरूबाट, साथीभाइहरूबाट त्यो मनबाट चाहिँ त्यो नोकर मानसिकतालाई फेक्नु एउटा ठुलो आन्दोलन नै हुनु जरुरी छ। किताब चाहिँ त्यसरी जान्छ, पर्दैन। थ्याङ्क यू सर। तपाईँको यो जवाब सुनेर म पनि अलिक आशावादी छु, किनभने यहाँ मेरा किताब लाने भाइ बहिनीहरूले पनि यो जवाब सुनेर सायद उहाँहरूले फर्काइदिनुहुन्छ होला पढेर भन्ने आशा पनि छ। र हामीले जुन कम्प्लिमेन्टरीको कुरा गर्नुभयो, अबदेखि उता कम्प्लिमेन्टरी होइन, आफ्नो पसिनाले, आफ्नो पैसाले लेखेको किताबहरू तपाईँहरूले हाम्रो किताब घरमा दिन सक्नुहुनेछ र त्यहाँबाट तपाईँले आफ्नो पारिश्रमिक सहित किताबहरूको पारिश्रमिक सहित तपाईँले पाठकहरू पनि पाउन सक्नुहुनेछ, तसर्थ तपाईँहरूले www.hamrokitabghar.com मा गएर किताबहरू मगाउन सक्नुहुनेछ। थोरै विज्ञापन पनि गरिहाले सर मौकामा। म अर्को प्रश्न पनि लिन चाहन्छु रवि रोदनजीको। किताब मोहबाट नटाडिनुलाई नयाँ केही आउन आवश्यक लागेको छ। हाम्राहरू चेतन भगतको हाफ गर्लफ्रेन्ड बोकेर हिँड्छन्। नेपाली भारतीय साहित्यमा त्यस्ता किताबहरू पनि आउनुपर्छ कि? अब लेखकको नाम काटिहालियो यसै त। अब हामीले बिचरा उहाँको नाम नकाट्नु पर्थ्यो है। त्यस्ता अरू पनि थुप्रै कुराहरू छन्, तर कमजोरी हाम्रो हो, कमजोरी हाम्रो हो। पाठकहरूलाई जुन खालको किताब मन पर्छ त्यो चाहिँ हामीले नलेखिदिएपछि त उहाँहरूको किताब पढ्नै पर्यो नि पाठकले त। त्यस्तो थुप्रो छ। अब मैले अरू पनि किताबहरू थुप्रो देखेको छु है। अब यो देखाउँदै हिँड्ने, म यस्तो पढ्दैछु भन्ने है, अब राम्रो छ भन्ने। त यसमा चाहिँ एउटा कुरो के छ भन्दाखेरि, अब कुनै पनि किताब राम्रो र नराम्रोमा हामी छुट्याउन सक्दैनौँ, किनभने धेरै पाठकहरूको नजरमा त्यो किताब राम्रो छ। र हाम्रो अहिलेको जिम्मेवारी चाहिँ के हो भने चाहिँ अब आउने पिँढीलाई चाहिँ हामीले कुन किताब जीवनदायी छ र कुन किताब जीवनदायी छैन, हामी यो सुरुवातमै छौँ। अहिले भनौँ हामी भर्खरै मात्रै बिउजिँदैछौँ। अब कुन किताब पढ्ने, कुन किताब नपढ्ने भन्ने कुरोमा हामीले अहिलेसम्म चर्चा गरिरहेको छैनौँ है। हाम्रो सम्मेलनहरू हुन्छन्, गोष्ठीहरू हुन्छन्, तर त्यहाँ हामी कुन कुरोमा बेसी फोकस गर्दा रहेछौँ भन्ने चाहिँ अघि
मुख्य अतिथि कसलाई ल्याउने, अध्यक्ष कसलाई बनाउने कि नबनाउने, कसलाई बोल्नु दिने कि नदिने, कुन चाहिँ कविलाई चाहिँ अलिक समय दिने, कुन चाहिँ कविलाई चाहिँ नदिने, है, कसलाई सबभन्दा पहिला बोल्नु दिने, कसलाई आखिरीमा बोल्नु दिने, यही कुरोहरूमा नै हामी फोकस गर्दैछौँ। हाम्रो समाजलाई चाहिने कुरो हामी गोष्ठीहरूमा कुरा गरेकै छैनौँ। त्यसमा हामी पनि जिम्मेवार छौँ। मलाई एकजना कविको रूपमा मलाई कसैले बोलाएर 2 शब्द बोलिदेऊ भन्यो भने म आफ्नै बठ्याइ मात्रै देखाउँछु। हाम्रो गाउँघरलाई, हाम्रो समाजलाई, हाम्रो जातिलाई के कुन कुरो चाहिएको छ त, ल आजदेखि यो अभियान थालौँ है भनेर म कुरै गर्दिनँ। म त आफ्नो बठ्याइ देखाउँछु र मलाई के चाहिन्छ भन्दाखेरि चाहिँ मैले बोलिसकेपछि चाहिँ गट्ट ताली बजोस्, भोलि समाचार पत्रमा हेडलाइनमा आओस् फोटो सहित। तर ठोस काम चाहिँ हामीले समाजको लागि के गर्ने त, साहित्यभित्रै पनि चर्चा गर्नुपर्ने धेरै कुराहरू हामी देख्छौँ, त्यो चर्चा गरेको छैन, हामी थालनीमा छौँ अहिले। धन्यवाद सर। अर्को प्रश्न पनि म लिन चाहन्छु। पठन सामग्री अनलाइन गराइनुमा सरको के छ विचार? अब भाषा साहित्यलाई अधिक साइबर सम्मत बनाउनु धेरै आवश्यकता छ। उहाँले आफ्नो जिज्ञासा पनि राख्नु भएको छ, प्रश्न पनि राख्नु भएको छ। म यसमा एउटा मेरो प्रश्न पनि जोड्न चाहन्छु। जुन अनलाइन अहिले क्लासहरू हुँदैछ त्यहाँ के समस्या देखियो भने सर, जसकोमा पैसा छ उहाँकोमा त फोन छ, यो फोन पनि नभनेको नि 8-10 हजार माथि लाग्दो रहेछ। फेरि जसकोमा फोन छ उसकोमा नेटवर्क छैन। यस्तो समस्याहरू बिच अनलाइन यो क्लास गरिरहनु परेको छ। यसले गर्दा धेरै विद्यार्थीहरू वञ्चित पनि भइरहेका छन्। तपाईँको छोटो विचार सुनाइदिनुहोस् न यसमा। अब यो विषयमा चाहिँ हामीले कुरा गर्दाखेरि अब लहरा तान्दाखेरि पहरा गर्जिन्छ र राजनीति भइहाल्छ है। हाम्रो अहिलेसम्मको बहुसङ्ख्यक मानिसहरूले के भन्छन् भन्दाखेरि चाहिँ साहित्यमा राजनीति हुनु हुँदैन भन्छ। अब राजनीति नगरी साहित्य नै हुँदैन। अब यो अनलाइन समस्या भनेको चाहिँ के हो भन्दाखेरि, अनलाइन क्लासको समस्या चाहिँ यसको निम्ति देश तयार थिएन, व्यवस्था तयारै थिएन नि। यो त अचानक त्यो के अरे छोराले चाहिँ चामल लिनु गएको छोराले बुहारी लिएर आइदिएछ भयो नि त अहिले त। चामल लिएर आइदियो छोरा भनेको बुहारी लिएर आइदियो, बाउले व्यवस्था अचानक गर्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ बिहा लटर पटर गरे जस्तो अहिलेको अनलाइन क्लासहरू पनि त्यही लटर पटर मात्रै हो। थुप्रो कुरो हेरिएन। अब नानीहरूले भन्छन् त्योभन्दा ठुलो अर्को समस्या पनि छ। जसकोमा फोन छ, जसकोमा नेटवर्क पनि छ, उसको नानी फेरि क्लासै बस्दैन। यो जोड्नु बिर्सेछु मैले। यो व्यापक छ। यो नानीहरू क्लास बस्नै मान्दैन है। कम्ती मात्रै नानीहरू क्लास बस्दैछन्। अब यो कलेजको पनि धेरैजना भाइ बहिनीहरू अनलाइन क्लास बस्नुदेखि जोगिएको जस्तो मैले जोगिएको सुने मैले है। तर जहाँसम्म पुस्तकहरूलाई, राम्रो पुस्तकहरूलाई अनलाइन है उपलब्ध गराउने जहाँ तक प्रसङ्ग छ, समय अनुसार यो विज्ञानको जुन चाहिँ प्रविधिको उपयोग हामीले, सदुपयोग त हामीले गर्नुपर्ने हो। जस्तै अब एमाजोनले किन्डल एप खोलिदियो, त्यो धेरै सुविधा हुँदो रहेछ है। किन्डल एपबाट किताबहरू पढ्नु धेरै सुविधा हुँदो रहेछ। र नेपाली पुस्तकहरू पनि, राम्रो राम्रो पुस्तकहरू पनि अनलाइन यसरी दिने अब एउटा व्यवस्था त यसले अब प्रविधि अनुसार, यो समय अनुसार त यसले धेरैलाई फाइदा नै गर्छ। तर किताबै राख्नुको फेरि कागजमै छापिएको किताब राख्नुमा अर्को फाइदा के छ भन्दाखेरि चाहिँ कुनै पनि दिन हामीले फर्केर कुनै पनि चिज हामीलाई मन पर्यो, फेरि सम्झना आयो भने त्यो किताब राख्दा पनि भयो। अर्को कुरो, किताब चाहिँ हरेक घरको लागि गहना हो। अहिले हामीले नेपाली समाजमा एउटा अभियान थाल्नु बाँकी छ।
कि हाम्रो हरेक घरमा एउटा पुस्तकालय हुनुपर्छ, नानीहरूले पुस्तकालय देख्नुपर्छ। बाबुआमाले समाचार पत्र पढ्दै गरेको देख्यो भने नानीले पनि समाचार पत्रमा चासो राख्छ। अब हाम्रो विद्यार्थीहरूले पढ्नदेखि वञ्चित भएको, पढ्नु मन नपराउनुको कारण चाहिँ एउटा हो, उसले देखेकै छैन नि। अब कसैले सिगरेट खाँदै गरेको देख्यो भने त्यो नानीले पनि सिक्छ र सिगरेट खान्छ। त्यसै गरिकन बाबुआमाले किताब पढ्दै गरेको देख्यो भने नानीले पनि किताब पढ्छ, पछि गएर उसले सिक्छ। जस्तै मैले समाचार पत्रहरू पढ्नु सिकेको एउटा सानो घटना म बताउँछु। त्यस बेलामा मेरा बुवाले कञ्चनजङ्घा साप्ताहिक निस्किन्थ्यो सिक्किममा। मेरो बुवा चाहिँ एकदमै त्यो चाहिँ नटुटाइकन पढ्नुहुन्थ्यो। त्यसो हुँदाखेरि मैले पनि त्यो बाबुले चासो लिएर त्यो समाचार पत्र पढेको देख्दाखेरि मलाई पनि पढ्ने चासो भयो र मैले सुरु कञ्चनजङ्घादेखि गरेको हुँ पत्र पत्रिका पढ्ने। र त्यसरी हुनसक्छ। र अर्को, अहिले हाम्रो किताब घरले जुन अभियान थाल्यो अनलाइन किताब पठाइदिने, यसले धेरै सुविधा भयो नि। अब न त गान्तोकमा कतिवटा किताबहरू नपाइने किताबहरू जति छ, ती नपाइने किताबहरू म काठमाडौँ जानु त सक्दिनँ, एउटा किताबको लागि म विराटनगर पुग्नु सक्दिनँ, तर त्यो त हाम्रो किताब घरले उपलब्ध गराइदिनु थाल्यो। अब जसले भनेको जस्तो किताबै हाम्रो किताब घरमा पाउँदैन भन्थ्यो, उनीहरूको लागि एउटा जवाब भयो यो। हाम्रो किताब घरमा मगाऊ, त्यहाँबाट किताब पढ, तिम्रो घरमै आउँछ, तिमी जानु पर्दैन भन्दाखेरि त अब त सजिलो भयो नि है। त यति हो, हाम्रो किताब घरले जुन तरिकाले अहिले किताबहरू उपलब्ध गरिरहेको छ त्यसको व्यापक प्रचार प्रसार हुनुपर्ने त्यो भइसकेको छैन। व्यापक प्रचार हुनुपर्ने हो यस्तो किताबहरू यसरी पाइन्छ भनेर। र यो एउटा सकारात्मक पहल हो। यो अब यो गर्नै पर्ने हो, किनभने सबैजना पुस्तक पसल जानै पाउँदैन है। अब फेरि अर्को कुरो के पनि छ भन्दाखेरि चाहिँ हाम्रो समाजमा एउटा अब हामीले थाल्नुपर्ने अभियान, हामीले गर्नुपर्ने जिम्मेहरू यति साह्रो बेसी रहेछ। हाम्रो सहर बजारतिर पनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा पुस्तक पसल छ भने त्यसको विरुद्धमा युद्ध गर्न 10 वटा रक्सी पसल छ। गाउँघरमा पनि किताब पढ्ने भन्दा रक्सी खाने मान्छे नै बेसी छ। त्यसो हुँदाखेरि अब हामीले यो अहिलेको हालतमा त हामी शुद्ध समाजको त कल्पना गर्नै सक्दैनौँ। बेलुकी बाटोमा निस्किँदाखेरि 10 जना भेटेकोमा 6 जना त अलिकति गनाइरहेकै हुन्छ। अब यो समाजमा हामी उन्नतिको आशा के गर्न सक्छौँ? जहाँ चिन्तन छैन, जहाँनिर अध्ययन छैन, मनन छैन, चिन्तन छैन, जहाँनिर कुनै ठोस कार्यक्रम छैन, रक्सी बाहेक अर्को सपना नै छैन। त्यसो हुँदाखेरि यो जुन चाहिँ अनलाइन पुस्तक उपलब्ध गराउने यो कुरो छ, मलाई चाहिँ के लाग्यो भने योभन्दा पहिला चाहिँ कसैको दिमागमा किन यो कुरो आएन र त्यहाँनिर 1-2 जना भाइ बहिनीको मात्रै दिमागमा कसरी आयो? र म त ठोकेर भन्छु, यो हाम्रो किताब घर खोल्ने सुरु गर्ने भाइ बहिनी पनि पक्का प्रगतिशील नै हुनुपर्छ। किन प्रगतिशील मान्छेले मात्रै यस्तो चिन्ता गर्छ क्या त। धन्यवाद सर। हाम्रो किताब घर को तर्फबाट म लगायत मेरो टिमले पनि तपाईँलाई धन्यवाद दिन चाहन्छ, किनभने जुन भारतमा पाइएको किताबहरू छ जति सक्दो हामीले उपलब्ध गराउने कोसिस गरिरहेछौँ। अब चाँडै नेपालको बोर्डर खोलेपछि हामीले नेपालबाट पनि राम्रा राम्रा किताबहरू ल्याएर पाठकसम्म पुर्याउने हामीले
कोसिस गरिरहेका छौँ। सायद प्रचार भएका छैन, हामी 3जना 4जनाले कोसिस गरिरहेको अवस्था हो। विशेष त एकजना बढी घट्नुहुन्छ, यसै कारण पनि होला। म अर्को प्रश्न लिन चाहन्छु। हामी अन्तमा नि आइपुगेछौँ। प्रगतिशील सोच त साहित्यमा किन नपचेको हाम्रो समाजमा, त्यो पनि शिक्षित समाजमा? यसको के कारणहरू हुन सक्ला? तपाईँलाई प्रश्न गर्नुभएको छ बसन्ती शर्माजी। यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने प्रगतिशीलको विपरीतार्थक शब्द अगतिशील त भन्नु मिलेन। तर यस्तो हुँदो रहेछ, हाम्रो समाज चाहिँ पहिला सुरु त अघि उहाँको प्रश्न अनुसार हाम्रो समाज भन्नाले त्यसलाई वैज्ञानिक तरिकाले हेरौँ, हाम्रो समाज हो के त? अब समाज भनेको त एउटा ठुलो एउटा परिवार हो नि, के हामी परिवार छौँ त? एउटा कुरो त त्यो हो। अर्को चाहिँ तथाकथित अब प्रगतिशील साहित्यको विरोध गर्नेहरूले किन गरिरहेका छन् भन्दा त्यसमा एउटा त मनोवैज्ञानिक धरातल पनि छ। त्यो मनोवैज्ञानिक धरातल चाहिँ के हो भने चाहिँ मैले नजानेको कुरो चाहिँ यो अरूले कुरा गर्दै गर्दाखेरि चाहिँ मैले जानेको छुइनँ त भन्नु भएन। त्यसको बारेमा चाहिँ नराम्रो प्रचार गरेर मैले नजानेको कुरो चाहिँ अरूले पनि नजानोस् भन्ने एउटा त हो त्यो मानसिकता। अब अर्को कुरो चाहिँ हाम्रो समाजमा गहिरोसँगले अध्ययन गर्ने परम्परा नै छैन। प्रगतिशील साहित्य पढेर यो प्रगतिशील साहित्यले के चाहन्छ त भनेर हेरिदिने त्यो आँखा, त्यो चस्मा धमिलो छ अहिलेसम्म। तर म चाहिँ अब प्राय जस्तो त्यसरी प्रश्न गर्नेहरूलाई उल्टा प्रति प्रश्न के गर्छु भने चाहिँ तिमी प्रगतिशील साहित्य मन पराउँदैनौ, तर तिमीले मन पराएको साहित्यले समाजलाई के गरेको छ, के दिएको छ अहिलेसम्म? तिमीले किताबको व्यापार गर्यौ, ठिक छ, तिमी किताब हाम्रो समाजलाई नचाएर हाम्रो समाजलाई हँसाएर तिमीले किताबको व्यापार गर्यौ, तर समाजलाई देऊ चाहिँ के? समाजलाई के देऊ भनेर म प्रश्न गर्ने गर्छु। तर हिजोको स्थिति बेग्लै थियो। आज हामी ठोक्केर के भन्न सक्छौँ भने अबको समाज चाहिँ प्रगतिशील अरूको समाज हो। अब यो जुन हाम्रो समाजमा जुन चाहिँ विकृति र विसङ्गति छ, यो विकृति र विसङ्गतिलाई जरैदेखि कसैले चिन्छ र बुझेर चाहिँ गर्दैछ काम भने चाहिँ अब चाहिँ प्रगतिशीलहरूले गर्दैछ। मतलब हामी चाहिँ कुन ठाउँमा छौँ भने एउटा घरमा आत्महत्या हुन्छ, गएर बिचरा भनिदिन्छौँ, अलिकति हामी चर्चा गर्छौँ, बिचरा यस्तो मान्छे थियो, यस्तो भयो, के भयो होला नि बिचरा भन्छौँ, है। त्यहाँदेखि गएर पुरी र आलुदम खान्छौँ, फर्केर आउँछौँ, बिर्सिन्छौँ। तर हामी कहिले पनि सल्लाह गर्दैनौँ, हामी कहिले पनि चर्चा गर्दैनौँ यो जुन घटनाहरू हाम्रोमा बढ्दै जाँदैछ यसको निदान कहाँ छ, यसको समाधान कहाँ छ, यो केले गर्दाखेरि यस्तो हुँदैछ भन्ने जरा पत्तो लगाउने कोसिस गर्दैनौँ। यो चाहिँ प्रगतिशीलहरूले मात्रै गर्दैछ भन्ने कुरो चाहिँ उहाँहरूलाई थाहा हुनु पर्यो। एउटा त अब यसमा निकै बेसी हाँगाबिगा आउँछ यो उत्तरमा, तर अब म छोटोमा भन्दैछु। हाम्रो समाजको धरातल कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो समाज अहिले पनि ईर्ष्या, द्वेष, डाह, लोभ, स्वार्थद्वारा नै सञ्चालित समाज हो। पूर्वाग्रह नराखी म बोल्दिनँ, पूर्वाग्रह छ मेरोमा। म अहिलेसम्म प्रगतिशील हुन सकिनँ, अब किन हुने? म ढिट एकदमै, म कसैलाई टिर्दिनँ। म किन प्रगतिशील हुनु? मैले अहिलेसम्म यस्तै साहित्य पढेर आएँ, यस्तै साहित्य लेखेर आएँ, म किन प्रगतिशील हुनु? अब म जो छु त्यही ठिक छु पनि एउटा चाहिँ हो। धन्यवाद सर। हाम्रो समय त सकिसकिएको छ, तर एउटा महत्त्वपूर्ण प्रश्न यहाँ आयो।
यो अन्तिम प्रश्न म लिन चाहन्छु। दिलीप शर्मा घिमिरे भन्नुहुन्छ, साहित्य समाजले पनि के स्वेच्छाले पुस्तक किनेर पढ्छन् त कि कम्प्लिमेन्ट्री नै पाएर मात्र पढ्न रुचाउँछन्? साहित्यको समाजले स्वेच्छाले किताब किन्छन् कि कम्प्लिमेन्ट्री? एकदम गजबको प्रश्न लाग्यो। होइन, हामीले उदाहरण त देखिरहेका छौँ। अब अहिले विद्यार्थीहरूले धेरै किताब पढ्दैछन्। अब हाम्रो किताब घरको स्थापना हुनुभन्दा अघिदेखि नै कति विद्यार्थीहरूले पुस्तकहरू मगाएर पढ्दै गरेका पढ्दैछन् पनि अहिले, है, स्वेच्छाले। अब कम्ती मानिसहरू छन् जसले स्वेच्छाले किताब किनेर पढ्दैछन्। हाम्रो अहिलेको सरोकार भनेको के हो भन्दाखेरि चाहिँ कसरी चाहिँ मान्छेलाई स्वेच्छाले किताब पढ्ने बनाउने, है। अब अर्को कुरो चाहिँ के हो भने मैले अघि भनिहालेँ, हाम्रो समाजमा जुन चाहिँ यो दास प्रवृत्ति, दास मानसिकता छ, यसको गहिरो उपचार चाहिएको छ। एउटा त पटक्कै नपढ्ने, अर्को पढिहाले पनि अर्काकोबाट ल्याएको किताब मागेर मात्रै पढ्ने, है। यो त एउटा समाजको रोग हो। यो तपाईँ हामी सबैको जिम्मेवारी बन्छ कि समाजलाई यो रोगबाट मुक्त गर्नु अहिलेको हाम्रो आवश्यकता हो। नत्र चाहिँ हामी के मान्न सक्छौँ, नत्र चाहिँ हामी के मान्न सक्छौँ भने चाहिँ त्यसो त हाम्रो समाजमा लेख्नेहरूको कमी भएको होइन, सृजनशील मानिसहरूको कमी भएको होइन, तर धेरैजना चाहिँ हतोत्साहित भएर लेख्ने छाड्नेहरू पनि छन्। उनीहरूलाई पनि अहिले यहाँ सम्झना गरौँ। किन भन्दाखेरि एकजना सम्पादकले धेरैजना लेखक लेखिकाको सामग्रीहरू बटुलेर ती लेखक लेखिकालाई प्रेरणा दिनको निम्ति, बचाइराख्नको निम्ति सम्पादन गर्छन् र प्रकाशनमा पनि आउँछन्। तर हामी के गर्छौँ भने चाहिँ त्यो पत्रिकालाई चाहिँ गहिरोसँगले सोच्दैनौँ उसले कति खर्च गर्यो होला। यहाँ खर्च भन्ने कुरो त कल्पना होइन, ठोस कुरो हो। यो गोजीबाट पैसा गएको छ। हाम्रा कतिजना कृतिकारहरूले अघि कतिवटा घरमा कतिवटा उदाहरण छ, श्रीमतीले आफ्नो गहना बेचेर किताब प्रकाशित गरिदिएको पनि उदाहरणहरू हामीसँग छ। तर त्यो पढिदिनेले, त्यो किताब कम्प्लिमेन्ट्री मागिदिनेले यो तहसम्म सोची दिँदैन। हामी कम्ती सोच्छौँ, हामी अगाडि आएकोलाई मात्रै सोच्छौँ, तर त्योभन्दा उता गहिरो हामी सोच्दैनौँ। त्यो पनि किताब पढ्नुकै अभावले हो। फेरि घुमेर त कुरा त्यहीँ आइपुग्यो। किताब पढ्यो भने त हामी सोच्नै हुन्छौँ, किताबै पढ्दैनौँ, सोच्नै सक्दैनौँ किन होला भनेर। तर अहिलेको जुन चाहिँ माहौल छ, अहिले नयाँ एउटा पिँढीको उदय भइसकेको छ। अब उनीहरूलाई पनि थाहा भयो अब यस्तो हुँदैन रहेछ भनेर। कविता लेख्ने, कथा लेख्ने, लेखहरू लेख्नेलाई सुरुमा नै यो कुरो थाहा भयो कि मैले उसको पढिनँ भने मेरो पनि उसले पढ्दैन। अहिले भारतीय नेपाली साहित्यमा यही भइरहेछ नि। अब यहाँ फेरि पनि अब भोलि त मैले गाली खाने नै हो र पनि म भन्दैछु। धेरैजना कवि लेखकहरूको एउटा राम्रो बानी के छ भने चाहिँ आफ्नो मात्रै पढ्ने, अर्काको चाहिँ नपढ्ने। 3000 भन्दा बेसी त कवि कथाकारहरू मिलाएर छन् नि हाम्रोमा। 3000 भन्दा बेसी पनि होला। अब है, अब मैले चिनेको नाम याद भएको मात्रै 3000 हो। अन्त हाम्रो चाहिँ अहिले किताब प्रकाशकले, कृति प्रकाशकले कति निकाल्यो प्रति भन्दा 500 भन्छन्। 500। अब आजभन्दा 40 वर्ष अगाडि 1000 प्रति किताब छाप्थ्यो, कमसेकम 1000। 40 वर्ष पछाडि हाम्रो साहित्य कहाँ पुग्यो भन्दा चाहिँ 500 छाप्नेमा पुग्यो, किनभने बिक्नै बिक्दैन। तर मैले भन्नु खोजेको चाहिँ के हो भने चाहिँ 3000 साहित्यकारहरूले, लेखकहरूले
एकजना साथीको किताब चाहिँ सबैले किनिदियो भने त 3000 बिक्ने हो नि, 1000 देखि त 3000 पुग्ने हो नि। यो अभियान चाहिँ अब हामीले थाल्नुपर्छ जस्तो मलाई लाग्छ। अब म चाहिँ के भन्छु भने अर्को साथीको एउटा कृति निस्क्यो भने म आशा गरिबस्छु भित्री म त एकदमै अब क्लोज इन्टु साथी हो, मलाई त एउटा कम्प्लिमेन्ट्री त दिन्छै दिन्छ, म त्यही सम्झिन्छु। त्यो चाहिँ हामीले परिवर्तन ल्याउनु पर्यो। र मलाई एकजना साथीले अघि भर्खरै मात्रै सोधेको क्रान्ति भने के हो, अब उसलाई म यही जवाब दिँदैछु। क्रान्ति भनेको अरू तरिकाले गर्नु परेन नि, यो जुन चाहिँ हाम्रो पुरानो विचार छ यसलाई नयाँ तरिकाले सोचेर समयको आवश्यकता अनुसार हामीले के गर्यौँ भने त्यही क्रान्ति हुन्छ नि। हो, क्रान्ति भनेको त अब त्यो झन्डा बोकेर सडकमा कुद्नै पर्छ भन्ने छैन, ढुङ्गा मुढा गर्नै पर्छ भन्ने छैन है। अब त्यो त आवश्यकता परेको बेलामा आवश्यकता परिहालेछ। मेरो अगाडि एउटा बौला कुकुर आयो भने ढुङ्गा नटिपेर त उपाय छैन नि। अब म त एकदमै हत्या गर्न सक्दिनँ म भनेर भएन है, त्यो त आवश्यकता अनुसार हो। तर अहिले हामीले गर्ने क्रान्ति भनेको हाम्रो सोचमा परिवर्तन मात्रै हो। हस् त सर, धेरै धेरै धन्यवाद। हामीलाई 1 घण्टाको महत्त्वपूर्ण समय दिनुभयो र बाँकी दिनमा धेरै अरू माध्यमबाट पनि हामी जोडिन पाऊँ र नयाँ नयाँ कुरा सिक्न पाऊँ भन्दै आज अनलाइन नेपाली सृजना शिविरबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद सर।